तपाईँहरूले जिउनु हो भने प्रभुको चेहराको खोजी गर्नाले मात्रै हामीले पाउने रहेछ। यदि तपाईँहरूले प्रभुको चेहराको खोजी गरेनौँ, चेहरालाई तपाईँहरूले निहारेनौँ भने तपाईँहरूले सन्तुष्टि जीवन जिउन सक्दैन। आज संसारका मान्छेहरू हेर्नुहोस् त, उनीसँग धन छ, उनीसँग इज्जत छ, उनीसँग है बल छ, उनीसँग बुद्धि छ, तर पनि उनीहरू जीवनमा किन सन्तुष्टि छ? किन जहिले पनि उनीहरू असन्तुष्टि जीवन जिएर हिँडिरहेको हुन्छ है? किनभने उनीहरूले प्रभुको चेहराको खोजी गरेकै हुँदैन, प्रभुको चेहरालाई उनीहरूले निहार्न जानेकै हुँदैन है। त्यस कारणले गर्दा संसार मान्छेलाई धन मान इज्जत सबै कुरा हुँदाखेरि पनि संसार मान्छेले सन्तुष्टि जीवन जिउन नसक्नुको कारण छ है। तर आज तपाईँ र मैले एउटा सन्तुष्टि जीवन हामीले जिएर बाइबलले लेखेको छ, सन्तुष्टता सहितको भाव पनि के हो? लाभ हो भन्छ। यो सन्तुष्टिको जीवन चाहिँ प्रभुको चेहराको खोजी गर्नाले मात्रै हामीले पाउनु रहेछ है। अनि परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी हामीले गर्नुपर्ने रहेछ है। यो कुरा हामीले दोस्रो कुरा हेर्नु। अब बाइबलमा लेखेको छ यहाँनिर तेस्रो कुरा हामीले खोज्नुपर्ने कुरा चाहिँ के हुन्छ है त? यहाँनिर जानु है, माथिको कुरा खोज। माथिको कुरासँग सम्बन्धित कुरा चाहिँ के हुन्छ? भजन सङ्ग्रह किताब 105 अध्यायको 4 पदलाई पढिदिनुहोस्। भजन सङ्ग्रह 105 अध्यायको 4 पदमा परम प्रभु र उहाँको सामर्थ्यको खोजी गर, उहाँको चेहराको नित्य खोजी गर है। अब तेस्रो कुरा चाहिँ हामीले परम प्रभुको सामर्थ्यको खोजी गर, किनकि परमेश्वरको राज्य भनेको बाइबलले भन्छ है बातमा छैन अरे है, तर सामर्थ्यमा छ हुन्छ नि है। यदि तपाईँ मैले होइन माथिको कुरा खोज, माथि कुरासँग सम्बन्धित कुरा चाहिँ परमेश्वरको राज्य उहाँको धार्मिकता रहेछ। माथिको कुरासँग सम्बन्धित कुरा चाहिँ परमेश्वरको स्वरूप, परमेश्वरको चेहरा रहेछ। अनि माथिको कुरासँग सम्बन्धित परमेश्वरको सामर्थ्य रहेछ। त्यस कारणले त भजन सङ्ग्रहमा हामीले पढ्यौँ परमेश्वरको सामर्थ्यको खोजी गर है। किनभने परमेश्वरको राज्य भनेको चाहिँ मान्छेको बातमा छैन, मान्छेको वचनमा छैन, सामर्थ्यमा छ भन्ने छैन। आउनुहोस् त यहाँनिर पहिलो कोरिन्थी किताब पढिदिनुहोस् त 2 अध्यायको 5 पदमा। पहिलो कोरिन्थी 2 अध्याय 5 पदलाई पढिदिनुहोस्। कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमा माथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको है। हाम्रो विश्वास मान्छेको बुद्धिमाथि होइन, परमेश्वरको सामर्थ्यमाथि बसालिएको हुनुपर्छ। किनकि परमेश्वरको राज्य चाहिँ परमेश्वरको सामर्थ्यले भरपुरी राज्य हो है। परमेश्वरको राज्य परमेश्वरको सामर्थ्यमा आधारित छ है। मान्छेको बुद्धिले, मान्छेको ज्ञानले परमेश्वरको राज्य प्राप्ति गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँनिर हुन्छ है परमेश्वरको सामर्थ्यको खोजी गर। अब परमेश्वरको सामर्थ्यलाई तपाईँहरूले पाउनको लागि तपाईँहरूमा कस्तो अवस्थामा जानुपर्छ र भन्दा नि दुर्बलतामा भएर है, घटी कमीमा अभावमा भएर, खेदो निन्दा सतावटमा भएर, रोग बिमारमा भएर जब हामी जान्छौँ कष्टमा दुःखमा, बल्ल परमेश्वरको सामर्थ्य हाम्रो जीवनमा के हुन्छ अरे? सिद्ध हुन्छ। प्रभु यीशु ख्रीष्टले पनि है पावललाई भनेको छ, पावल तिम्रो दुर्बलतामा नै मेरो सामर्थ्य के छ अरे? सिद्ध छ है। जब तिमी रोग बिमारमा जान्छौ, तिमी घटी कमीमा जान्छौ, तिमी खेदो निन्दा सतावटमा जान्छौ, तिमी विभिन्न प्रकारको दुःख कष्ट समस्यामा भएर जान्छौ, त्यतिखेर मेरो सामर्थ्य तिमीमाथि के छ है? सिद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले पनि परमेश्वरको सामर्थ्यको खोजी गर्नु, अनि त्यो सामर्थ्यलाई पाउनु हो भने तपाईँहरूमा है जस्तो सुकै परिस्थितिबाट भएर तपाईँहरूमा जानु परे तापनि हामी बिना गनगन है, बिना तर्क वितर्क, बिना होइन आज वाद विवाद नगरिकन हामी परमेश्वरले है लानुभएको परिस्थितिबाट भएर तपाईँहरूमा जानु नै पर्छ। प्रभुको दास पावललाई प्रभुले भन्नु, पावल तिम्रो दुर्बलतामा नि मेरो सामर्थ्य सिद्ध हुन्छ है। अनि पावलले पनि भन्छ म चाहिँ मेरो दुर्बलतामा के गर्छु, म गर्व गर्छु। जब म दुर्बलतामा भएर जान्छु, म कमजोरीमा भएर जान्छु, त्यतिखेर म चाहिँ गर्व गर्छु भन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले परमेश्वरको सामर्थ्यको खोजी गर्नु, त्यो सामर्थ्यलाई प्राप्त गर्नको लागि तपाईँहरूमा है परमेश्वरले तपाईँहरूलाई जुन परिस्थितिबाट भएर लान चाहनुहुँदैछ
त्यो परिस्थितिबाट तपाईँले जानुपर्ने हुन्छ चुपचापसित। अनि मात्र परमेश्वरको सामर्थ्यलाई तपाईँहरूले थाहा गर्न सक्छौँ, त्यो सामर्थ्य हामीले प्राप्त गर्न सक्छौँ है। अनि अर्को कुरा तपाईँहरूले बाइबलमा परमेश्वरले है प्रभुको वचनमा लेखेको छ। अब हामीले खोज्नुपर्ने कुरा छ है। पहिलो पत्रुस 3 अध्यायमा हुन्छ, यहाँ चौथो कुरा यो कुरा लेखिएको छ। पहिलो पत्रुस 3 अध्याय 11 पदले कसैले पढिदिनुहोस्। पहिलो पत्रुस 3 अध्याय 11 पद। पहिलो पत्रुस 3 को 11। ऊ खराबीबाट तर्कोस् र उसले असल काम गरोस्, उसले मेलमिलापको खोजी गरोस्, यसैको पछि लागोस्। अब हामीले खोज्नुपर्ने कुरा चाहिँ चौथो कुरा चाहिँ के रहेछ? मेलमिलापको खोजी गर्नुपर्छ। किन मेलमिलापको खोजी हामीले गर्नुपर्छ भन्दाखेरि परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन, तर केमा छ अरे? मेलमिलापमा छ है, धार्मिकतामा छ है, आनन्द शान्तिमा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मेलमिलापको खोजी तपाईँहरूले गर्नुपर्छ है। प्रभुको घरमा, प्रभुको मण्डलीमा तपाईँहरूले प्रभुको सेवा हामीले गरिरहेका छौँ। अब प्रभुको सेवा गर्ने क्रममा चाहिँ कसरी सेवा गर्दाखेरि मिलाप कायम रहन्छ, एकता कायम रहन्छ, त्यो कुरालाई हामीले के गर्नुपर्छ? खोजी गर्नुपर्छ है। अनेकता र अमेलको कुरा चाहिँ है यदि है मण्डलीमा यदि आयो भने त्यसले मण्डलीमा है समस्या ल्याउँछ। त्यस कारणले गर्दाखेरि प्रभुको वचन बाइबलमा लेखेको छ नि, हितोपदेशमा, जसले अमेलको बिउ छर्दै हिँड्छ त्यो मान्छेलाई परमेश्वरले घृणा गर्नुहुन्छ भन्छ नि। आज हामीले प्रभुको सेवा गर्दाखेरि हामीले कसरी मिलाप कायम रहन्छ, कसरी एकता कायम रहन्छ, त्यो कुरालाई खोजी गर्नुपर्छ अनि त्यसको पछि हामीले लाग्नुपर्छ। किनकि परमेश्वरको राज्य मेलमिलापमा आधारित छ है। यहाँनिर रोमीको 14 भन्छ, परमेश्वरको राज्य खानु र पिउनुमा होइन, तर मिलापमा अरे है, धार्मिकतामा, शान्ति र आनन्द भन्छ नि। हुन्छ रोमीको किताब 14 अध्याय 17 पद पढिदिनुहोस्। किनकि परमेश्वरको राज्य खानु र पिउनु होइन, तर पवित्र आत्मामा, धार्मिकतामा, मेलमिलापमा, मेलमिलाप र आनन्द हो भने तल गएर 19 पद पनि पढिदिनुहोस्। यसकारण हामी मेलमिलापको कुराहरू र एक अर्काको उन्नति गर्ने कुराहरूको पछि लाग्नु हुन्छ त। अब तपाईँहरूले मेलमिलापको खोजी गर्नुपर्छ किनकि परमेश्वरको राज्य चाहिँ एउटा मेलमिलापमा आधारित छ है। अमेलमा, झगडामा, डाहामा, फाटोमा परमेश्वरको राज्य चाहिँ परमेश्वरको राज्य मिलापमा छ। यदि तपाईँ र मैले मेलमिलापको जीवन यदि हामीमा छैन भने तपाईँहरू मैले चढाएको भेटी त परमेश्वरले ग्रहण गर्नु हुँदैन भने स्वर्ग हामी कसरी गइन्छ है। मत्ती 5 अध्यायमा हामीलाई थाहा छ है। यदि तिमीले भेटी लिएर जब तिमी वेदीको सामने जब पुग्छौ त्यतिखेर तिम्रो हृदयमा तिम्रो भाइप्रति है भएको कुनै प्रकारको होइन कुराहरू यदि तिम्रो हृदयमा है यदि तिमीले थाहा गर्यौ भने है, तिम्रो भाइप्रति केही अमेलको कुरा छ भने पहिला गएर तिमीले आफ्नो भाइसँग मिलाप गर्नु, त्यसपछि बल्ल आएर तिमीले के गर्नु? भेटी चढाउनु। तपाईँ मैले चढाएको भेटी त अमेलमा परमेश्वरले ग्रहण गर्नुहुन्न भने स्वर्ग हामी कसरी गइएला है। किनभने है तपाईँ र मैले चढाएको भेटीभन्दा महत्त्वपूर्ण त तपाईँ मेरो जीवन हो नि त परमेश्वरको। त परमेश्वरसँग सम्बन्धित त तपाईँ मेरो जीवन है भनेपछि आज तपाईँहरूले है एउटा मिलापलाई खोजी गरेर है, मिलापलाई कायम राखेर आज हामी प्रभुको सेवा गर्नुपर्छ है। अमेलमा, झगडामा, डाहामा यदि प्रभुको सेवा गर्छौँ भने बाइबल भन्छ अमेलको बिउ छर्ने मान्छेलाई परमेश्वरले घृणा गर्नुहुन्छ भन्छ नि। हेर्नुहोस् त यहाँनिर है, आउनुहोस् हितोपदेशको किताब। परमेश्वरले कस्ता मान्छेलाई घृणा गर्नुहुन्छ भन्दा अमेलको बिउ छर्ने मान्छेलाई भन्छ है त। यदि जसले मिलापलाई कायम राखेर मिलापको खोजी गर्दै सेवा गर्छ है, कसलाई परमेश्वरले घृणा होइन, कसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हितोपदेशको किताब 6 अध्यायमा आउनुहोस् त। हितोपदेश 6 अध्यायको पहिला माथि 16 पदलाई पढिदिनुहोस्। हितोपदेश 6को यी 6वटा कुरा परमप्रभुले घृणा गर्नुहुन्छ। 7वटा छन्
उहाँको निम्ति घृणित छ। अनि पढ्दै जानुहोस् त। घमण्डी आँखा, झुट बोल्ने जिब्रो, निर्दोष रगत बगाउने हात, दुष्ट युक्ति रच्ने मन, खराबसँग खराबीतिर दगुर्ने पाउहरू, अनि झुट बोल्ने झुटो साक्षी, भाइ भाइको बिचमा अमेलको बिउ छर्ने मान्छे। त्यो मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ है। यस कारणले गर्दा हामीले पढ्यौँ मेलमिलापको खोजी गर है। आज तपाईँहरूले किन मिलापको खोजी गर्नुपर्छ? किनकि परमेश्वरको राज्य मेलमिलापमा मात्रै आउँदैछ है। यदि तपाईँहरूले अमेलको जीवन लिएर हामीले चढाएको भेटे त प्रभु कहाँ ग्रहणयोग्य हुँदैन भने तपाईँ र मेरो जीवन कसरी परमेश्वरको राज्यमा ग्रहणयोग्य हुनसक्छ? कसरी परमेश्वरको राज्यमा स्वीकार्य हुनसक्छ? त्यस कारणले गर्दाखेरि है तपाईँहरूले मिलापको खोजी हामीले गर्दै मिलापलाई कायम राख्दै है, मिलाप र एकतालाई तपाईँहरूले होइन एकदमै कायम राख्दै हामीले प्रभुको सेवा गर्नुपर्छ। किनभने एफिसी किताबमा हामीलाई थाहा छ है मेल मिलापको बन्धनमा रहनु है अनि आत्माको एकतालाई कायम राख्नु भनेको छ नि। त्यस कारणले गर्दाखेरि है तपाईँहरूले मिलापको खोजी हामीले गर्नुपर्छ है। अब अन्तिम एउटा पद हामी पढौँ। हामीले खोजी गर्नुपर्ने कुरा चाहिँ के हो है? माथिको कुरा खोजी गरेर हुन्छ। माथिको कुरासँग सम्बन्धित कुराहरू चाहिँ के हो है? अब आउनुहोस् आमोसको किताबमा आउनुहोस् त। यहाँनिर लेखेको छ है आमोसको पत्रमा आउनुहोस्। आमोसको किताब 5 अध्यायको 14 पदमा पढिदिनुहोस् त। आमोस 5 अध्याय 14 पदलाई भलाइको खोजी गर खराबीको होइन, तिमीहरू बाँच्ने छौ। तिमीहरूले भने जस्तै परमप्रभु सेनाहरूको परमेश्वर तिमीहरूको साथमा रहन्छ। अब हामीले खोजी गर्नुपर्ने कुरा चाहिँ के रहेछ? भलाइको खोजी गर्नुपर्छ। कसरी मैले सेवा गर्दाखेरि मण्डलीमा भलाइ हुन्छ है? कसरी मैले सेवा गर्दाखेरि विश्वासीहरूलाई भलाइ हुन जान्छ? त्यो कुराको खोजी हामीले गर्नुपर्छ है। यदि तपाईँहरूले भलाइको खोजी तपाईँहरूले गर्दै भलाइको काम गर्दै प्रभुको सेवा गर्छौँ भने भलाइ गर्ने मान्छेसँग परमेश्वर एकदमै खुसी हुनुहुन्छ। परमेश्वर औधी प्रसन्न हुनुहुन्छ भन्छ भलाइ गर्ने मान्छेसँग। हिब्रूको किताब 13 अध्यायमा आउनुहोस् त। भलाइ गर्न बाँडचुँड गर्न नबिर्सिनु। यस किसिमको बलिदानसँग परमेश्वर के हुनुहुन्छ? खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भन्छ। हेर्नुहोस् त पढिदिनुहोस् 13 अध्यायको सायद 16 पदमा होला। हिब्रू 13 16 पद। तर भलाइ गर्नु र बाँडचुँड गर्न नबिर्सिनु, किनकि यस किसिमको बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ। हेर्नुहोस् है भलाइ गर्नु बाँडचुँड गर्न नबिर्सिनु। यस किसिमको बलिदानसँग परमेश्वर के हुनुहुन्छ? खुसी हुनुहुन्छ है। अनि प्रभु यीशु ख्रीष्ट पनि यस संसारमा जब मानिसको पुत्र बनिकन आउनुभयो उहाँले सधैँ पितालाई खुसी पार्ने काम मात्रै गर्नुभयो बाइबलमा लेखेको छ। आज तपाईँहरूले पितालाई खुसी पार्ने काम गर्नु भने हामीले भलाइको काम गर्नुपर्छ है। तपाईँहरूले प्रभुको सेवा गर्दाखेरि है कसरी मण्डलीको भलाइ हुन्छ, मण्डलीमा विश्वासीहरूको बिचमा कसरी भलाइ है पुग्न जान्छ, त्यो कुराको खोजी गर्दै हामीले सेवा गर्नुपर्छ। किनकि बाइबलले लेखेको छ मान्छे यदि तपाईँहरूले भलाइ गर्न जानेर पनि हामीले गर्दैन भने उसले चाहिँ पाप गर्छ बाइबलले भन्छ है। अनि गलाती किताबमा भनेको छ है तिमीहरू भलाइ गर्न कहिले पनि नथाक्नु। यदि तिमीले भलाइ गर्यो भने तिमीले ठिक समयमा के पनि गर्छौ? पढ्ने पनि गर्नेछ है। यस कारणले गर्दाखेरि आज हामीले है पढ्यौँ यदि तिमीहरू ख्रीष्ट येशूसँग बिउतेका छौ भने माथिको कुरा खोज है। माथिको कुरा तपाईँहरूले खोज्नुपर्ने कारणहरू चाहिँ के रहेछ है? किनभने माथिको कुरा खोज्नुपर्ने कारण चाहिँ पहिला हामीले परमेश्वरले असल कुरा र असल र सिद्ध कुरा चाहिँ कहाँ राख्नुभएको रहेछ? माथि राख्नुभएको रहेछ है। अनि माथि कुरा हामीले किन खोज्नुपर्छ भने है माथिको कुराको खोजी गर्ने मान्छेहरूलाई एक दिन प्रभु लिन आउने के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ। अनि जसले माथिको कुरा खोज्छ त्यो व्यक्तिको छुटकाराको दिन उद्धारको दिन के छ? नजिक छ। तर तपाईँहरूले माथि कुरा खोज्ने साटोमा संसारकै कुरा पृथ्वीको कुरा खोज्दै हामी हिँडिरहेका छौँ भने है तपाईँ र मैले है छुटकारा होइन झन् हामी बन्धन र पासोमा फस्दै जेलिँदै जान्छौँ। माथिमा भेट्नु
परमेश्वरको राज्य हाम्रो थाहा गर्दछ है। दोस्रो कुरा माथिको कुरासँग सम्बन्धित कुरा चाहिँ परमेश्वरको चेहरा है, परमेश्वरको स्वरूप रहेछ है। माथिको कुरासँग सम्बन्धित कुरा चाहिँ परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्ति, बल रहेछ है। अनि माथिको कुरा तपाईँले खोज्नुपर्ने कारण चाहिँ है के रहेछ भने सम्बन्धित कुरा चाहिँ मेलमिलाप र एकता रहेछ है। अनि अन्त्यमा हामीले है माथिको कुरा खोज्यो है, अन्त्यमा भलाइलाई चाहिँ तपाईँले खोजी गर्नुपर्छ है। अनि भलाइ गर्ने मान्छेसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि जुन व्यक्तिसँग प्रभु प्रसन्न हुनुहुन्छ त्यही व्यक्तिलाई पनि प्रभुले आफ्नो आगमनमा के गर्नुहुन्छ, एक दिन उठाइलानुहुन्छ। तर आज तपाईँ मेरो जीवनबाट है परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्नु, हामीले भलाइ गर्नुपर्ने रहेछ है। अनि भलाइ गर्न हामी थाक्नु हुँदैन, भलाइ गर्न चाहिँ तपाईँहरूमा कहिले पनि पछि हट्नुहुँदैन है। अनि हामीले मण्डलीमा सेवा गर्दाखेरि कसरी भलाइ हुन्छ, कसरी विश्वासीहरूलाई भलाइ पुग्न जान्छ, त्यो कुराको खोजी गर्दै आज हामीले प्रभुको सेवा गर्नुपर्छ है। अनि जसले यी कुराको खोजी गर्दै प्रभुको सेवा गरिरहेको छ, एक दिन प्रभु आउनुहुँदाखेरि अवश्य पनि तिमीले ती व्यक्तिलाई प्रभुले आफ्नो आगमनमा उठाइलानुहुन्छ है। अब हामीले जतिजनाले प्रभुलाई विश्वास गऱ्यौँ, उदाहरण त्यो पापको क्षमा पायौँ, हामी माथिको कुरा खोजौँ। यो संसारको कुराको खोजी गरेर हामीले फाइदा छैन। संसारको कुरालाई खोजी गर्दै संसारकै कुराको निम्ति हामी मरिमेट्दै हिँड्छौँ भने है, संसारको कुराको निम्ति मरिमेटेर संसारकै कुराको खोजी गर्दै हामी है हिँड्छौँ भने मृत्युपछि हामीले है केही पनि इनाम हामी पाउँदैन। किनकि संसारको निम्ति गरिएको परिश्रम त बाइबलले भन्छ नि केवल आगोको लागि मात्रै हुन्छ भन्छ। तर प्रभुको लागि जुन परिश्रम मेहनत हामी गर्छौँ, त्यो मेहनत र परिश्रम एक दिन हामी सँगसँगै परमेश्वरको राज्यसँग पहुँच्छ। एक दिन हामीले गरेको कामले देखेर प्रभुले इनाम दिनुहुन्छ। तर संसारको निम्ति, शरीरको निम्ति है हामी मरिमेटी हिँडिरहेका छौँ है, ती कामको एक दिन प्रतिफल इनाम भनेको आगो नै हुन्छ, बाहिर हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले माथि कुरा खोजी गर्दै है जुन कुरासँग चाहिँ सम्बन्धित कुराहरू हामीले ती कुराहरूलाई खोज गर्दै अब हामी प्रभुको सेवा हामी गर्दै जाउँ है। अनि मात्रै एक दिन हामीले है हाम्रो बाबालाई है तपाईँहरूले भेट्न हामी एउटा सफल मान्छे है। अब कलसी किताब 3 अध्यायको 1 र 2 पद हामी सबैजना मिलेर हामीले वचन सेवालाई लिइराख्नु छ। कलसी 3 अध्यायको 1 र 2 पद हामी सबैजना मिलेर यही पढ्छौँ। सुरु गरौँ। यसकारण यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने माथिका कुराहरू जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ, माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। अर्को पद पनि हामी पढौँ। पहिला थेस्सलोनिके 4 अध्यायलाई 13 र 14 पद पनि हामी सबैजना पढ्छौँ। पहिला थेस्सलोनिके 4 अध्यायको 13 14 पद पनि हामी सबैजना मिलेर पढ्छौँ। तर हे भाइहरू, अरू आशा नहुनेहरू जस्तो शोक नगर भनेर स्तुति जानेको विषयमा म तिमीहरू अन्जान रहेको चाहदिनँ। किनकि यसो मर्नुभयो, बौडेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ कि स्तुति गर्दा पनि परमेश्वरको मनको साथमा ल्याउनुहुनेछ है। अब हामी स्तुति जानेहरूको लागि है प्रभुलाई विश्वास गरेर जतिजना प्रभुमा स्तुति जान्छन् उहाँहरूको लागि आफ्नो शोक गर्नुपर्छ है। यदि तपाईँहरूले शोक गर्नु हो भने बाइबलले है कुन कुन कुराको लागि हामीले शोक गर्न पठाएको भने हामी आफ्नै लागि शोक गर्नुपर्छ अनि आफ्नो सन्तानको लागि हामीले शोक गर्नुपर्छ। किनकि प्रभु श्री ख्रीष्ट जब क्रुसमा टाँग्नको लागि प्रभुलाई जब लिएर गइरहेको थियो त्यतिखेर सारा भिड मान्छे, सेड्का भिड मान्छेहरू प्रभुपछि रुँदै गइरहेको। तर बाइबल त्यहाँनिर प्रभु यीशुले के भन्नुभयो, पछाडितिर फर्केर है तिमीहरू मेरो लागि नहुनु। यदि तिमीहरू रुन्छौ भने आफ्नो लागि अनि आफ्नो छोराछोरीको लागि भनेको छ क्या। किनकि प्रभु त मरेर गाडेर तेस्रो दिनमा के गर्नुहुन्थ्यो, बौरी उठ्नुहुन्थ्यो। त्यस कारणले गर्दा है प्रभुमा है प्रभुलाई विश्वास गरेर मुक्ति र उद्धार पाएका व्यक्तिहरू जतिजना प्रभुमा सुतेका हुन्छन् उहाँहरूको लागि शोक गर्नु जरुरी छैन। अब शोक गर्नु हो भने तपाईँहरूले आफ्नो लागि गर्नुपर्छ। अब यहाँ बाबाले त आफ्नो दौड पुरा गरेर जानुभयो। अब यो दौड मैले पुरा गर्न सक्छु कि सक्दिनँ होला है। मृत्युसम्म विश्वासयोग्य रहेर त्यो जीवनको मुकुट पाउने व्यक्ति म बन्न सक्छु कि सक्दैन होला। आफ्नो विषय
आफ्नो विषयमा फिक्री गर्नुपर्छ। अनि हाम्रो छोराछोरीको लागि हामीले चिन्ता गर्नुपर्छ है। मैले त आजको दिनसम्म यसरी प्रभु सेवा गर्दैछु, अब मेरो भावी पुस्ता मेरो छोराछोरीले प्रभु सेवा गर्न सक्छ सक्दैन? एक दिन है हामी परिवारसहित परमेश्वरको राज्यमा गएर प्रभुसँग राज्य गर्न हामी सक्छ सक्दैन? अनि हामी परिवारको लागि आफ्नो लागि स्वतन्त्र हुन्छौँ है। अनि एर्मियाको किताबमा लेखेको छ, प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरूको लागि हामी रुनुपर्छ। जुन व्यक्ति चाहिँ आफ्नो स्वदेश हेर्नलाई कहिले पनि के गर्दैन अरे फर्केर आउँदैन। जतिजना हाम्रो प्रभु नपाएका लोकहरू हुनुहुन्छ उहाँको लागि अब हामी रुँदै विलाप गर्दै हामीले उहाँको आत्मा बचाउको लागि हामीले प्रार्थना गर्नुपर्छ है। यो तीन कुराको लागि रुनु पाएको आफ्नो लागि, आफ्नो छोराछोरीको लागि अनि प्रभु नपाएको जन्मको लागि हामीले रुँदै हामीले प्रार्थना गर्नुपर्छ। अनि प्रभु पाएको लोकहरूको निम्ति प्रभुमा सुधिकारको लागि अब हामी विलाप गर्न जरुरी छ है। बरु अब उहाँलाई भेट्नको लागि हामी तयार हुनुपर्छ है। प्रभुले आफ्नो वचनमा आशिष दियो। अब यहाँनिर हामीले प्रभुको वचन बाइबलले भन्छ हामीले पाउनुपर्ने छुटकारा चाहिँ है तीन प्रकारको छुटकारा छ। त्यसमा चाहिँ पहिलो छुटकारा हामीले पाइसक्यौँ है। यो विषयमा हामीले दोस्रो ग्रन्थी 1 अध्यायमा यो कुरा लेखेको हुन्छ त। त्यहाँ तीन प्रकारको छुटकाराको विषयमा बताएको छ। पहिलो कुरो दोस्रो ग्रन्थी 1 अध्यायमा हुन्छ त। दोस्रो ग्रन्थी 1 अध्याय 1 अध्यायको कसैले 10 पदलाई पढिदिनुहोस् त। दोस्रो ग्रन्थी 1 अध्याय 10 पद। उहाँले हामीलाई यति ठुलो मृत्युबाट छुटकारा दिनुभयो, छुटकारा दिनुहुन्छ। उहाँले अझै पनि हामीलाई छुटकारा दिनुहुनेछ भने उहाँमा हामी आशा राख्छौँ। छुटकारा दिनुभयो है, छुटकारा दिनुहुन्छ, छुटकारा दिनुहुनेछ भनेपछि है भूत वर्तमान भविष्यकालको यो तीनैवटा छुटकारा हामीले पाउनुपर्ने छ नि। छुटकारा दिनुभयो यो भूतकालको कुरा भयो है। जुन दिन तपाईँ मैले प्रभु यीशुलाई ग्रहण गर्यो त्यो दिन छुटकारा दिनुभयो, त्यो छुटकारा हामीले पाइसक्यो है। अब छुटकारा दिनुहुन्छ, छुटकारा दिनुहुनेछ भने यो दुईवटा छुटकारा अझै हाम्रो बाँकी छ। अब यो छुटकारा तपाईँ मैले पाउनुको लागि अब हाम्रो शिर माथि उठाउनु पर्ने छ है। हाम्रो मन, हाम्रो ध्यान है माथिको कुरामा हामीले लगाउनु पर्ने छ है। यदि तपाईँ मैले माथिको कुरामा मन लगाएनौँ भने, माथिको कुरा हामीले खोजेनौँ भने, संसारको कुरा तपाईँ मैले खोजेर संसारकै कुरामा मन लगाउन थाल्यो भने तपाईँ मैले छुटकारा होइन झन् बन्धन र पासोमा हामी के गर्दै जान्छ, हामी जेलिँदै जान्छौँ। अनि अन्त्यमा त्यो बन्धन र पासोले तपाईँलाई मृत्युमा पुर्याउँछ। यस कारणले गर्दा यहाँ हुन्छ छुटकारा दिनुभयो, छुटकारा दिनुहुन्छ, छुटकारा दिनुहुनेछ। छुटकारा दिनुभयो त्यो पहिलो छुटकारा हामीले पायौँ। त्यो कुन चाहिँ छुटकारा पायौँ? जन्मैको पापदेखि छुटकारा हामीले पायौँ है। अब यो वर्तमान संसारमा भइरहेका है जुन पनि पापका कुराहरू छ, अभिलाषाका कुराहरू छ, अधर्मका कुराहरू छन्, यी कुराबाट नै हामीले छुटकारा पाउनेछौँ है। अनि भविष्यमा पापको ज्याला मृत्युदण्ड जुन ठहराइएको छ त्यसबाट पनि हामीले छुटकारा पाउनु बाँकी छ है। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् है हामीले तीनवटा कुरा हामीले हेऱ्यौँ है। यदि तपाईँ मैले माथिको कुरामा मन लगाउँछौँ, माथिको कुरा हामीले खोज्छौँ भने है, पहिलो कुरा माथि कुरा हामीले खोज्नु किन आवश्यक रहेछ भने असल कुरा, सिद्ध कुराहरू चाहिँ परमेश्वरले माथि राखिदिनु भएको रहेछ। यस कारणले गर्दा तपाईँहरूले माथि कुरा खोज्नु पर्ने छ। दोस्रो कुरा हामीले है प्रभु श्री ख्रीष्ट आउनु हुँदाखेरि केवल माथिको कुरामा जसले मन लगाएको छ, जसले माथिको कुराको खोजी गरिरहेको छ, जसको हेराइ र जसको नजर माथिको कुराहरूप्रति छ, तिनीहरूलाई मात्र प्रभु लिन आउनुहुन्छ। नत्र भने अरू बाँकी छोड्नु। किनकि त्यहाँ गालीका मान्छेहरू जसले माथितिर हेरिरहेका थिए उनीहरूलाई स्वर्गदूत ल्याएर है जुन यसो तिमीहरूको बिचमा स्वर्ग रहनु भएर जानुभयो त्यही यसो तिमीलाई लिनखेरि आउनुहुन्छ। अनि हामीले त्यसको कुरा यदि तपाईँहरूले माथिको कुरा हामीले खोज्छौँ, माथिको कुरामा हामीले मन लगाउँछौँ भने हाम्रो छुटकारा, हाम्रो उद्धार नजिकै छ। तर माथिको कुरामा मन लगाउन साटोमा संसारकै कुरामा मन लगाउन थाल्यो भने, संसारकै कुराको खोज हामीले गर्न थाल्यो भने, शरीरकै कुरा है आज हामी खोज तलास गर्दै शरीरकै निम्ति हामी मरिमेटी हिँड्छौँ भने तपाईँहरूले छुटकारा होइन झन् हामी के गर्छौँ, बन्धन र पासोमा तपाईँहरूमा
जेलिँदै जान्छ अनि अन्त्यमा त्यसले हामीलाई मृत्युमुख हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले यो तीनवटा कारणले छ माथि कुरा हामीले खोज्नु पर्छ। अब त्यो माथिका कुराहरूसँग सम्बन्धित कुराहरू चाहिँ के हुन् त है? माथिको कुरा खोज भन्छ। अब त्यो माथिको कुरासँग सम्बन्धित कुराहरू चाहिँ के हुन् जुन कुराको खोज हामीले गर्दै प्रभुको सेवा गर्नुपर्छ। अब पहिलो कुरा बाइबलले हुन्छ नि माथिको कुरासँग सम्बन्धित कुरा चाहिँ बाइबलले छ परमेश्वरको धार्मिकता है, अनि त्यहाँनिर लेखेको छ है, अनि परमेश्वरको राज्य चाहिँ माथिको कुरासँग सम्बन्धित छ। जस्तै मत्ती 6:33 तिमीले पहिला है परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, संसारमा भएका थोकहरू त तिमीहरूले के गरिदिन्छ अरे थपिदिन्छ। मत्ती 6:33 पढिदिन्छ। तर पहिले परमेश्वरको राज्य उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ हुन्छ त। अब माथिको कुरा खोज हुन्छ। माथिको कुराहरूसँग सम्बन्धित कुराहरू चाहिँ माथिको कुरासँग जोडिएका कुराहरू चाहिँ के रहेछ भने परमेश्वरको राज्य रहेछ है, परमेश्वरको धार्मिकता रहेछ। त्यस कारणले त पहिले परमेश्वरको राज्य परमेश्वरको धार्मिकताको खोजी गर है। तपाईँहरूले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको हामीले खोजी गर्नुपर्छ। अब परमेश्वरको राज्य फेरि कहाँ छ त? कहाँ हामीले पाउँछौँ? बाइबलमा लेखिएको छ परमेश्वरको राज्य त तिमीहरू भित्रै छ भनेको छ नि है। परमेश्वरको राज्य हामी भित्रै छ है। परमेश्वरको राज्य नै प्रभुको मण्डली हो है, जुन मण्डलीको सङ्गतिमा तपाईँहरूमा लागिरहेको हुनुपर्छ। यहाँनिर लुका सुसमाचार 17 आउनुहोस् त, परमेश्वरको राज्य त तिमीहरू भित्रै छ भनेर बाइबलले भन्छ है त। टाढा जानु पर्दैन है परमेश्वरको राज्यको विषयमा हामीले है सोधखोज गर्नलाई। हामी भित्रै छ अरे परमेश्वरको राज्य। आउनुहोस् त लुका सुसमाचार 17 कसैले पढिदिनुहोस् 21 पदलाई। न त तिनीहरूले यहाँ हेर त्यहाँ हेर भनेर भन्नेछन् किनकि हेर परमेश्वरको राज्य तिमीहरू भित्रै छ भन्छ त। परमेश्वरको राज्य चाहिँ हामी भित्रै रहेछ है, हामी भित्रै रहेछ परमेश्वरको राज्य, जुन राज्य चाहिँ प्रभुको मण्डली है। किनभने प्रभुको वचन हामीले एफिसी किताबमा पाउँछौँ। जुन दिन हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छौँ त्यस दिन उहाँले चाहिँ स्वर्गीय स्थानहरूमा आत्मिक आशिषहरू दिएर परमेश्वरले हामीले के गर्नुभएको छ अरे बसाल्नु भएको छ हुन्छ नि। प्रभुले आफ्नो मण्डलीलाई एउटा स्वर्गीय स्थानहरू भनेको छ है। अनि परमेश्वरको राज्य नै प्रभुको मण्डली रहेछ, जुन मण्डलीको सँग गाभिन्छ। अनि मण्डलीमा जतिजना गाभिएको छ मुक्ति पाएको व्यक्तिहरू तिनीहरू मात्रै स्वर्ग प्रवेश गर्छ बाइबल भन्छ। प्रेरित 2:47 मुक्ति पाउनेलाई परमेश्वरले दिनौँ मण्डलीमा के गर्नुहुन्थ्यो अरे थप्नु। अनि बाइबलले भनेको छ है मुक्ति पाएको जातिहरू त्यस स्वर्ग राज्यमा है, जुन राज्यको उज्यालो र ज्योति चाहिँ थुमा आफू हुनुहुन्छ त्यसमा चाहिँ हिँडडुल गरिरहेको छ क्या जो मुक्ति पाउने जातिहरूले। हेर्नुहोस् त, आउनुहोस् त्यो प्रकाशको किताबमा आउनुहोस् त, प्रकाशित अध्याय 21 अध्यायमा 21 अध्यायको कसैले पढिदिनुहोस् कृपया 24 पदलाई हेर्नुहोस् है त। 23-24लाई पढिदिनुहोस् त। अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति न घाम र न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो। अनि यहाँनिर ध्यान दिनु, मुक्ति पाएका जातिहरू अनि त्यसको उज्यालोमा हिँडेछन्। पृथ्वीका राजाहरूले तिनीहरूका महिमा र आदर देशभित्र ल्याउनेछन् हुन्छ त। अब हामीलाई थाहा छ प्रेरित 2:47 मुक्ति पाएका व्यक्तिलाई प्रभुले दिनौँ मण्डलीमा ल्याएर थप्नु। अनि त्यही मुक्ति पाएका जातिहरूले नै स्वर्गमा के गर्दो रहेछ प्रवेश गर्दो रहेछ। यस कारणले गर्दा आज तपाईँ र मैले है प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्न चाहिँ पापदेखि मुक्ति पाइने कुरा। किनकि प्रभु यीशु ख्रीष्ट हाम्रो पापको निम्ति उहाँ मर्नुभयो है, उहाँ गाडी नै भयो। तेस्रो दिनमा प्रभु यीशु ख्रीष्ट बौरेर उठ्नुभयो है। यदि तपाईँ र म पनि अब प्रभु यीशु ख्रीष्ट तपाईँ मेरो पापको निम्ति मर्नुभयो भने अब हामी पनि पापको लेखी तपाईँ र म पनि मरेको अनुभवमा हामी जानुपर्छ।
कि कतै प्रभुलाई विश्वास गरेर पनि अझै हाम्रो जीवनमा पाप कर्महरू दोहोरिरहेको छ है। प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिको जुन पाप थियो त्यो पाप अझै पनि हाम्रो जीवनमा फेरि दोहोरिँदैछ भने तपाईँ पापको लेखी मर्नु भएको छैन। पापको लेखी तपाईँ मर्नु भएको छैन भने तपाईँ कसरी प्रभुसँग बौरी उठेको बिउतिएको अनुभवमा तपाईँ है जानुहुन्छ। यदि प्रभुसँग बिउतिएको अनुभवै तपाईँको जीवनमा छैन भने कसरी तपाईँले माथिको कुरा खोज्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि अब बाइबलले भन्छ है प्रभुसँग हाम्रो पापको निम्ति मर्नु भयो भने तपाईँ म पनि अब पापको लेखी मरेको हुनुपर्छ। रोमीको किताबमा यो कुरा लेखेको छ। आउनुहोस् त, यदि हामी पापको लेखी मरेका छौँ भने है हामी धार्मिकताको निम्ति बिउतिन सक्छौँ है। त्यहाँनिर आउनुहोस् त, अनि जो चाहिँ पापको लेखी मरेको छ त्यो मान्छे मात्रै पापदेखि पुरा रूपमा के पाउँछ अरे छुटकारा पाउँछ भने चाहिँ रोमी 6 अध्यायमा हुन्छ। रोमी 6 अध्यायको 7 पदलाई कसरी पढिदिनुहोस्। रोमी 6 अध्याय 7 पद। किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। हेर्नुहोस् है त, जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। अनि हाम्रो प्रभु तपाईँ मेरो पापको निम्ति नै के गर्नुभएको मर्नुभएको है। यदि प्रभु ख्रीष्टको मृत्युसँग तपाईँले एक रूपको भएन भने उहाँको बौरी उठाइसँग हामी एक रूप हुन सक्दैन है। उहाँको बौरी उठाइमा तपाईँले बिउताइन सक्दैन है। त्यस कारणले गर्दा कलसीमा हामीले पढ्यौँ यदि कोही ख्रीष्ट येशूसँग बिउतिएको छ भने माथिको कुरा खोज। बिउतिनको लागि पहिला के गर्नुपर्छ मर्नुपर्छ। अब तपाईँहरूमा के को निम्ति मर्नुपर्ने छ पापको निम्ति हामी मरेको हुनुपर्छ। जुन पापको लागि प्रभु ख्रीष्ट पनि मर्नुभयो है। यदि प्रभु ख्रीष्टलाई विश्वास गरेर पनि अझै तपाईँहरू मेरो जीवनमा पाप कर्महरू दोहोरिरहेको छ है, पाप कर्म हामी गर्दै हिँडिरहेको छ भने तपाईँ पापको लेखी मर्नुभएको छैन। नमरेको मान्छे बिउतिन सक्दैन। अनि जुन मान्छे प्रभुसँग बिउतिएको अनुभवमा आएको छ भने उसले माथिको कुरा खोज्न सक्दैन है। उसले प्रभुको सेवा त गरिरहेको हुन्छ तर उसको खोजाइ उसको रोजाइ उसको हेराइ कता हुन्छ शरीरकै कुराहरूमा है घुमिरहेको हुन्छ, संसारकै कुराहरूमा घुमिरहेको हुन्छ है। त्यस कारणले गर्दाखेरि अब हामीले ध्यान गरौँ है। यदि कोही ख्रीष्ट येशूसँग बिउतिएको छ भने माथिको कुरा खोज। अब हेर्नुहोस् माथिको कुराहरू चाहिँ के कुराहरू चाहिँ माथिको कुरामा पर्छ। जुन कुराको खोजी तपाईँ मैले गरेर आज प्रभुको सेवा गर्नुहोस् है। त्यस कारणले गर्दाखेरि बाइबल हुन्छ। अब किन हामीले माथिको कुरा खोज्नुपर्छ भन्दाखेरि बाइबल भन्छ परमेश्वरले असल कुराहरू र सिद्ध कुराहरू चाहिँ माथि राख्नुभएको छ, संसारमा राख्नुभएको छैन भन्छ याकोबको किताब 1 अध्याय पढ्नुहोस्। अब हामीले माथिको कुरा किन खोज्नु परेछ है भन्दाखेरि बाइबलले हुन्छ है परमेश्वरले असल कुराहरू सिद्ध कुराहरू चाहिँ माथि राख्नुभएको छ अरे, यो संसारमा राख्नुभएको छैन है। आउनुहोस् याकोबको किताब 1 अध्यायमा आउँछ। 1 अध्यायको सायद कसैले पढिदिनु 17 पदमा होला। हरेक असल दान हरेक सिद्ध दान माथिबाटको हो अनि ज्योतिहरूका पिताबाट तल आउँछ, जससँग कुनै अदल बदल छैन न त परिवर्तनको छाया। हुन्छ त, यदि तिमीहरू ख्रीष्ट येशूसँग बिउतिएका छौ भने माथिको कुरा खोज। किन माथिको कुरा हामीले खोज्नु पर्ने रहेछ है। माथिको कुरा हामीले खोज्नु पर्ने कारण चाहिँ किन रहेछ भने परमेश्वरले असल कुराहरू सिद्ध कुरा चाहिँ कहाँ राख्नु भएको रहेछ माथि राख्नु भएको रहेछ। यस पृथ्वी तलमा यस संसारमा परमेश्वरले असल र सिद्ध कुरा राख्नु भएको छैन। किनकि यो पृथ्वी त हामीलाई थाहा छ उत्पत्तिमा नै जब आदम र हव्वाले परमेश्वरको आज्ञामा उल्लङ्घन गर्यो त्यतिखेर नै परमेश्वरले भनेको छ आदम तेरो कारणले गर्दा भूमि के भएको छ श्रापित भएको छ है। यो श्रापित संसारमा तपाईहरुले असल कुरा हामीले पाउन सक्दैन। यो श्रापित संसारमा तपाईहरुले सिद्ध कुराहरू हामीले पाउन सक्दैन। त्यसैले परमेश्वरले सिद्ध कुराहरू असल कुराहरू त माथि राख्नु भएको रहेछ। त्यसैले गर्दा अब तपाईहरुले माथि कुरा खोज्नुपर्ने कारण यो रहेछ है। अब हेर्नुस् दोस्रो कारण माथिको कुरा हामीले किन खोज्नुपर्छ नि, एक दिन प्रभु यीशु ख्रीष्ट आफ्नो आगमनमा आउनु हुँदाखेरि माथिको कुरा खोजिरहने मान्छेहरू, माथितिर हेरिरहने मान्छेहरू, माथिको कुरामा मन लगाउने मान्छेहरूलाई प्रभु एक दिन लिन आउनु हुँदैछ। जस्तै तपाईहरु मैले प्रेरितको किताब 1 अध्यायमा जब प्रभु यीशु ख्रीष्ट मरेर गाडेर बौरी उठेपछि
यस पृथ्वीतलमा 40 दिन 40 रातसम्म रहनुभयो। त्यसपछि प्रभु जिउँदै के गर्नुभयो? स्वर्ग रहनु भएर जानुभयो। स्वर्ग रहनु भएर प्रभु जाँदै गर्नुभएको दृश्यलाई त्यहाँ गालिलका मान्छेले हेरेर बसिरहेको थियो। अनि त्यो माथितिर हेरिरहने मान्छेहरूको बिचमा चाहिँ त्यहाँनिर दुईजना सेतो वस्त्र लगाएको मान्छे देखा पर्यो। अनि त्यो दुईजना सेतो वस्त्र लगाएको मान्छेले के भन्छन्? तिमीहरू आकाशतिर हेर्दै उभिँदै के गर्दै बसिरहेका छौ? जुन यसो तिमीहरूको बिचबाट स्वर्ग रहनु भएर जानुभयो, त्यही यसो तिमीलाई लिएर फेरि के गर्नुहुन्छ अरे? आउनुहुन्छ। हुन्छ है। कसले भने त्यहाँनिर? माथि हेरिरहने मान्छेलाई भने, माथिको कुरामा मन लगाउने मान्छेलाई भने, माथितिर नजर लगाउने मान्छेलाई भने। प्रेरित 1:11 पद पढिदिनुहोस्। अनि उनीहरूलाई भने, हे गालीलका मानिसहरू, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदै बसिरहेका छौ? तिमीहरूको बिचबाट स्वर्गमा उठाइनु हुने यही यसो नै यही प्रकारले आउनुहुनेछ, जसरी उहाँले स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। अब यहाँनिर त्यो दुईजना सेतो वस्त्र लगाएको मान्छेले है यहाँनिर कसलाई भनेको छ? जुन यसो स्वर्ग रहनु भएर जानुभयो, त्यही यसो लिएर तिमीलाई आउनुहुनेछ। कसलाई भनेको छ? माथि हेरिरहने मान्छेलाई भनेको छ है। त्यो स्वर्गतिर नजर लगाउने मान्छेलाई भनिरहेको छ, त्यो अरू मान्छेलाई भनेको छैन। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस्, यदि तिमीहरू ख्रीष्ट येशूसँग पिउँदेको छौ भने माथिको कुरा खोज्नु। माथि कुरा हामीले किन खोज्नु पर्ने छ भने असल कुराहरू सिद्ध गर्दा परमेश्वरले माथि राखिदिनु भएको छ। किनकि यो संसारमा असल कुरा सिद्ध कुरा हामीले पाउन सक्दैन, किनकि यो संसार श्रापित संसार हो है। बाइबलले चाहिँ यो पृथ्वी दुष्टका हातमा दिएको छ भनेर अयुबको किताबमा लेखेको छ है। पहिले उनीहरूको किताबमा यो संसार है त्यहाँनिर भनेको छ है, दुष्टहरूको वशमा परेको छ भन्छ। त्यस कारणले गर्दा यस संसारमा हामीले असल कुरा सिद्ध कुराहरू हामीले पाउन सक्दैनौँ। त्यस कारणले गर्दा असल कुरा र सिद्ध कुरा पाउनको लागि हामीले माथि कुरालाई खोज्नु पर्ने रहेछ है। अनि दोस्रो कुरा, प्रभु यीशु ख्रीष्ट आउनु हुँदाखेरि उहाँको आगमनमा उठाइने व्यक्ति बन्नु हो भने हाम्रो नजर है जहिले पनि माथिको कुरामा हुनुपर्ने रहेछ है। किनकि माथितिर मन लगाउने मान्छेहरूलाई, माथितिर हेरिरहने मान्छेहरूलाई नि स्वर्गदूतले भने, जुन यसो तिमीहरू बिचबाट स्वर्ग रहनु भएर जानुभयो, त्यही यसो तिमीहरूलाई लिन के गर्नुहुन्छ? आउनुहुन्छ। त्यस कारणले गर्दा आज हामीले प्रभुको सेवा त गरिरहेका छौँ है, प्रभुको निम्ति हामी खर्चिरहेका छौँ, मरिमेटिरहेका छौँ, तर हाम्रो खोजाइ, हाम्रो हेराइ है, हाम्रो रोजाइ चाहिँ कतातिर छ है? माथिको कुराको निम्ति गर्दैछौँ या त हामी संसारकै निम्ति गरिरहेका छौँ है। अब यहाँनिर बाइबलमा अर्को ठाउँमा लेखेको छ, जसले माथिको कुराहरूमा मन लगाउँछ तिनीहरूको लागि छुटकाराको दिन चाहिँ नजिकै छ, बाइबलले भन्छ है। आउनुहोस् त लुका सुसमाचारमा है। अब तिम्रो नजर माथि आकाशमा उठाऊ, हेर तिम्रो छुटकारा के छ अरे? नजिकै छ भन्छ त। आउनुहोस् 22 अध्याय लुका 28 पदलाई कसरी पढिदिनु? 27 28 पढिदिनुहोस् त। अनि जब तिनीहरूले मानिसको पुत्रलाई सामर्थ र महामहिमासित बादलमा आइरहेका देख्नेछौ, अनि तब यी कुराहरू हुन थाल्छन्, माथि हेर आफ्नो शिर उठाऊ, किनभने तिमीहरूको छुटकारा के छ? नजिकै छ भन्छ त। अब माथि उठाऊ आफ्नो नजरलाई, माथि हेर तिमीहरूको छुटकारा नजिकै छ। बाइबलले चाहिँ भन्छ तपाईहरु मैले पाउनुपर्ने छुटकारा नि 3 प्रकारको छुटकाराको विषयमा बाइबलले बताएको छ। पहिलो छुटकारा त हामीले प्रभु यीशुलाई ग्रहण गरेको दिनमै हामीले पायौँ है। जुन दिन तपाईहरु मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौं है, त्यस दिन नै उद्धार मुक्ति पापको क्षमा प्रभुले हामीले दिनुभयो। जन्मैको पापदेखि छुटकारा परमेश्वरले तपाईहरुलाई